प्रस्तुत छ 2077 साल पौष 16 गते। तदनुसार इस्वीसन 2020 डिसेम्बर महिनाको 31 तारिकको राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझै राशिफलको आजको यस अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो इमेल आइडी jkpkoirala@gmail.com मा आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरण लेखेर पठाउन सक्नुहुन्छ र प्रश्नहरू राख्न सक्नुहुन्छ। समयक्रमले ती प्रश्नहरूको उत्तर प्राप्त हुनेछ। त्यस्तै तपाईँ मसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने मलाई 98 14 34 81 11 यो नम्बरमा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजे भित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी जन्मकुण्डलीका ग्रहहरूको प्रभाव तपाईको जीवनमा हुबहु लागू हुने सम्भावना हुने गर्दछ। यसरी मेल वा फोन गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल पौष 16 गते बिहिबार। तदनुसार इस्वीसन 2020 डिसेम्बर महिनाको 31 तारिक प्रमादी नाम गरेको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु। आज कोशी कोका सङ्गममा मेला। आज रुद्राभिषेक, शिववास जुरेको दिन छ। रुद्री पूजा गर्न मिल्ने दिन, द्रव्य प्रयोग वा लगानीको मुहुर्त समेत जुरेको दिन छ। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा प्रतिपदा तिथि बिहान 9 बजेर 19 मिनटसम्म, त्यसपछि द्वितीया तिथि पुनर्वसु नक्षत्र बेलुका 8 बजेर 12 मिनटसम्म, त्यसपछि पुष्य नक्षत्र। चन्द्रमा मिथुन राशिमा दिउँसो 2 बजेर 2 मिनटसम्म, त्यसपछि कर्कट राशिमा। ऐन्द्र योग दिउँसो 3 बजेर 45 मिनटसम्म, त्यसपछि वैधृति योग। सुरुमा कौलवकरण बिहान 9 बजेर 19 मिनटसम्म, त्यसपछि तैत्रीकरण बेलुका 9 बजेर 24 मिनटसम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पूर्व, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 18 मिनटमा। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1 बजेर 25 मिनटदेखि 2 बजेर 43 मिनटसम्म। यमघण्ट बिहान 6 बजेर 56 मिनटदेखि 8 बजेर 14 मिनटसम्म। गोलिककाल बिहान 9 बजेर 32 मिनटदेखि 10 बजेर 49 मिनटसम्म। कालबार बेला दिउँसो 2 बजेर 43 मिनटदेखि 4 बजेसम्म। रोगबार बेला बिहान 8 बजेर 14 मिनटदेखि 9 बजेर 32 मिनटसम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11 बजेर 46 मिनटदेखि 12 बजेर 28 मिनटसम्म। शुभबार बेलाको साँझ 4 बजेदेखि 7 बजेसम्म। लाभबार बेलाको दिउँसो 12 बजेर 7 मिनटदेखि 1 बजेर 25 मिनटसम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि ख्रिस्टीय नयाँ वर्ष सन् 2021 प्रारम्भ। भद्राकरण छ राति 9 बजेर 12 मिनटपछि। भोलिको मुहुर्त छ अन्नप्राशन पास्ने गर्न, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, गृहारम्भ, घरको जग राख्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, द्रव्य प्रयोग वा लगानी, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने र दैलो राख्ने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको वा जानकार पण्डितजीको सहयोग लिनु हुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मिथुन राशिमा छ। दिउँसो 2 बजेर 2 मिनटपछि चन्द्रमाले कर्कट राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार मिथुन राशिमा चन्द्रमा 6औं भाव, वृश्चिक राशिमा शुक्र र केतु, 7औं भाव धनु राशिमा सूर्य र बुधको बुधादित्य योग, 8औं भाव
मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह, 11औं भाव मेष राशिमा मङ्गल ग्रह र 12औं भाव वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। यात्राको सम्भावना छ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारमा लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुका चौथो घरमा चन्द्रमा जाने भएकाले घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त काम विशेषले भ्रमणमा निस्कने समय छ। खुट्टा तान्ने सक्रिय भएको समय हो। शत्रुको गतिविधि थाहा पाएर पनि खुम्चिनुपर्ने बाध्यता सिर्जना हुने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ। आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। व्रत धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि मेवा, मिष्टान्न आदि खाने वातावरण मिल्नेछ। सामाजिक कामको दायित्व थपिनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धनार्जन गर्ने अवसर पाइनेछ। व्यावहारिक कठिनाइको सामना भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको करार र सम्झौताबाट लाभ मिल्ने समय छ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। परदेशीहरूका निमित्त आज भित्रैदेखि लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्ने दिन हो। धार्मिक, सामाजिक, जनजीवनको कुनै लोकप्रिय व्यक्तित्वसँग भेटघाट हुने वा उनको जीवनबाट प्रेरित भएर काम गर्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोला। सफलता तपाईँको मुठ्ठीमा हुनेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि पछाडि बसेर तपाईँका कुरा काट्नेहरू अब चुप लाग्दछन्। मित्रवर्ग र बन्धुबान्धवको सहयोग जुटाएर कुनै काम निकाल्न सकिनेछ। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तु वा चिजबिज किन्ने योजना बनाउन सक्नुहुन्छ। त्यस्तै घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने परिस्थिति पनि बन्न सक्छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुने समय छ। अपराह्नपछि धनागमका नयाँ योजना बन्न सक्छन्। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकेको काम बन्ने समय छ। पहिलो र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज
कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन कमाउने अवसर मिल्नेछ अथवा कुनै जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन हो। सिनियर्ससँग छलफल हुन सक्छ। परदेशीहरूका निमित्त आज आफैभित्र हराउने र एकहोरिने समय छ। रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्न सक्छ। अचानक नसोचेको धन हातमा आइपुग्ने समय पनि छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुहरूसित सतर्क रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सुरुमा 12औं भावमा चन्द्रमा छ। दिउँसो तपाईँको आफ्नै घरमा चन्द्रमा आइपुग्छ। त्यसैले कुनै महत्त्वपूर्ण निर्णय लिनु छ वा यात्राको योजना छ भने साँझपख राम्रो हुनेछ। दिनको सुरुवातमा साथीभाइ र घर परिवारबाट सोचेको सहयोग प्राप्त हुँदैन। स्फूर्ति र उमङ्गको कमी हुनेछ, तर अपराह्नतिर विलासिता र रमणीयतातर्फ मन आकर्षित हुनेछ। भोगविलास र राम रमाइलोमा खर्च वृद्धि हुन सक्छ। प्रारम्भमा मनमा दोधार भए पनि अन्त्यमा उत्साह र उमङ्गमा कमी हुने छैन। जोस र जाँगर बढ्ने दिन छ, तर आज हतार वा आवेशमा आएर कुनै काम नगर्नुहोला। महत्त्वाकांक्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। 12औं र पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने होइन, उसका कुरा सुनेमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त बहुप्रतीक्षित भ्रमणको सम्भावना छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि बिहानीपख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। दिमागबाट गरेको काम वा बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिने समय छ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनाले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्ने हुन्छ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। आज 11औं र 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यालयमा भन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। परदेशीहरूका निमित्त तर्क बहस र विवादमा पकड भएको समय छ, तर याद गर्नुहोला आज आफन्त वा नजिकैको सहकर्मी झट्ट रिसाउने परिस्थिति बन्न सक्छ। उता कुरा काट्नेहरू शत्रु एवं प्रतिस्पर्धीहरू बलिया हुनेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुनेछ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनु होला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला
कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सन्तान, शिष्य वा भाइ बहिनीका तर्फबाट खुसी हुने समाचार सुन्न पाइनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन्छ। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। दिउँसोबाट सामाजिक र सरकारी गतिविधिमा सक्रिय भइनेछ। रोकिएका सरकारी काम सुल्झाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्र र राज्य पक्षबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। आज 10औं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रणय र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्ने दिन हो। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको ठुला बडाको साथ सहयोग पाइनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। रोकिएका काम सम्पादन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्नेछन्। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज 9 र 10औं भाव अर्थात् भाग्यस्थान र कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुन सक्छ। परदेशीहरूका निमित्त आज उच्च पदस्थ र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क हुन सक्ने राम्रो दिन छ। हातमा अचानक नसोचेको धन प्राप्त हुन सक्छ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने मनस्थिति समेत बन्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा समस्या त हरेक पल आइरहन्छन्। त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अमलमा होइन कर्ममा विश्वास गर्नुहोस्। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः गुरुको वन्दना गर्नुहोस्। गुरुको स्मरण गर्नुहोस् अथवा गुरुको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हुन त चुनौती र सङ्घर्षको समय नै हो। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय आएको छ। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने दिन छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। दिन छिप्पिँदै जाँदा भाग्यबल बढ्दै जाने समय छ। साँझमा परिवारमा रमाइलो जमघट पनि हुन सक्छ। हाकेताकेका काममा सफलता मिल्दै जानेछ। उतार चढाव आए पनि व्यापारबाट राम्रै नाफा मिल्नेछ।
दाम्पत्य जीवनमा उतार चढाव आउने भएकाले व्यवहारमा संयमता अपनाउनु बेस हुनेछ। 8औं र 9औं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धनमा विकार भएको दिन हो। सापटी वा उधारो माग्न आउनेलाई इन्कार नै गरेको वा 1-2 दिनलाई टारेको जाति हुन्छ। परदेशीहरूका निमित्त ससाना यात्राबाट सफलता मिल्नेछ। पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य गर्न प्रयास गरिनेछ। वैवाहिक जीवन वा प्रेम प्रसङ्ग सुखद हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा धन बढाउन गरिएको प्रयास सफल हुने समय छ वा ऋण उठाउन वा फसेको धन उकास्ने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय आएको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धनलाभ हुने वा ठुलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूको दिउँसोसम्म राम्रो दिन रहेकाले तपाईँले कुनै महत्त्वपूर्ण काम छ भने मध्याह्नभित्रै सिद्ध्याउनु राम्रो हुनेछ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गरी कार्य सम्पादन हुने सम्भावना छ। साथीभाइ र समाजले तपाईँको भावनालाई ढिलो गरी बुझ्नेछन्। दिन ढल्दै जाँदा मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुनसक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति समेत हुनेछ। आज सुरुमा 7औं भावमा र अपराह्नमा 8औं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बेकारको चिन्ता र अनावश्यक भएले बारम्बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। यद्यपि एक्लै बस्नु र एकान्तमा घोरिनुभन्दा मनोरञ्जक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। शत्रुमाथि विजय प्राप्त हुने दिन छ। अचल सम्पत्तिबाट लाभ मिल्नेछ। कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा इच्छा र आकाङ्क्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका निमित्त केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने दिन हो। प्रातःकालदेखि नै मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहनेछ। दिन छिप्पिँदै गर्दा अझ उत्कृष्ट समयको सुरुवात हुनेछ। सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। लामो दूरीको यात्राको योजना छ भने बेलुकी पख अनुकूल हुन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। भोगविलास र आनन्दका निमित्त खर्च बढ्नेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। आज 6औं र 7औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शरीरमा ऊर्जा र जाँगर फलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। परदेशीहरूका निमित्त इच्छा, आकाङ्क्षा र उद्देश्यप्रति लगनशील हुने समय आएको छ। आज उच्च पदमा आसीन राजनीतिक वा धार्मिक प्रशासनिक क्षेत्रका व्यक्तिहरूसित मित्रता र भेटघाट हुन सक्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मन भावुक, चञ्चल र हलुका हुने समय छ। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो।
वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः राहु ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि दिनको प्रारम्भमा गरेका चिन्तन र उपाय महत्त्वपूर्ण बन्नेछन्। मन, ज्ञानगुण, अध्यात्म र दर्शनप्रति आकर्षित बन्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा खट्नेले राम्रो परिणाम प्राप्त गर्नेछन्। भाइ बहिनी वा सन्तति पक्षले खुसीको वातावरण बनाउनेछन्। तिनीहरूको समस्यामा केन्द्रित हुनुपर्छ। दिउँसो 6औँ भावमा चन्द्रमा जाने भएकाले संयम र अनुशासित भई अघि बढ्नु राम्रो हुन्छ। दिउँसोबाट व्यर्थका तर्क, बहस र वाद विवादको परिस्थिति सिर्जना हुनेछ। विवाद भइहाले पनि विजय र श्रेय तपाईँले नै पाउनुहुनेछ। आज आमा वा मामाको सल्लाहमा गरिएको काममा फाइदा हुन सक्छ। 5औँ र 6औँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा उत्साह र उमङ्गको सिर्जना हुने समय छ। बेफुर्सदिलो भइने दिन हो। यद्यपि खानपान र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त आज अनावश्यक कुराकानीमा समय बित्न सक्छ। त्यस्तै फाइदा नहुने र व्यर्थको काममा लगानी गर्ने परिस्थिति समेत बन्न सक्छ। अनि परोपकारी काम वा अर्काका काममा दौडधुप गर्नुपर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झेको विषयवस्तुप्रति घोरिने समय हो। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। आजका लागि शुभ रङ हलुका नीलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको चिन्तन र सोच घराइसी समस्यामा केन्द्रित रहने दिन हो। सानो प्रयासले देखिएका चुनौती र अडचनबाट पार पाउन सकिन्छ। अब पारिवारिक वातावरणमा सुधार हुन थाल्दैछ। आयात निर्यातको काम वा वैदेशिक रोजगारीका माध्यमबाट लाभ पाउन सक्ने दिन हो। प्रेम जीवन र गृह सुखका लागि अनुकूल समय छ। दिउँसोदेखि ज्ञानगुणका विषयहरू र आध्यात्मिक विषयवस्तुको आकर्षण बढ्नेछ। किशोर किशोरी आत्मरतिमा वा खेलवाड र मनोरञ्जनमा रमाउनेछन्। तर आज ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके लाभ हुनेछ। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्नेछ। 4औँ र 5औँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विचारशील हुनु त राम्रो हुन्छ। तर याद गर्नुहोला, बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुर्याउन सक्छ। परदेशीहरूका निमित्त दूरदराजमा रहेका मित्र वा नातेदारसँग कुराकानी हुने र अनुभव साटासाट गर्ने राम्रो समय छ। आज केही नौलो कुरो सिक्न पाउनुहुनेछ, किनकि आज नयाँ उद्यम वा इलमको जानकारी पाएर मक्ख पर्ने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। बौद्धिक क्षेत्र र छात्रछात्राका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अलमलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ। कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने अनिष्टहरू जति सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् वा मत्थर भएर जानेछन्। अनि राम्रो राशिफल छ भने अझ शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब राशिफलको अन्त्यमा आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस रहने सम्भावना छ।
बिहानी पख आकाशमा सामान्य धुवालो देखिन सक्छ। दिउँसो घमाइलो दिन नै हुनेछ, तर राति मौसम सफा भए पनि कठाङ्ग्रिदो जाडो बढ्दै जाने सम्भावना छ। पूर्वी पहाडी क्षेत्रमा मौसम सफा रहनेछ। बिहानी पख तराई क्षेत्रमा ठाउँ ठाउँमा हुस्सो लाग्ने सम्भावना भए पनि दिन घमाइलो हुने भएकाले दिउँसो न्यानो अनुभूति हुन सक्छ। त्यस्तै पश्चिमी पहाडी क्षेत्रमा मौसम सफा रहनेछ। बिहानी पख तराई क्षेत्रमा हुस्सो लाग्ने सम्भावना छ। पहाडी क्षेत्रमा सामान्य तुवालो देखिन सक्छ। बेलुकी पख पहाडी क्षेत्रमा बादलका थेग्ला थेग्लीहरू पनि देखिन सक्ने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईँ समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।